छायाछवि प्रस्तुत गर्दछ। जुन हाम्रो आजको यो विशेष कार्यक्रम हो अवार्ड प्रदान कार्यक्रम, सिधै हामी अवार्ड प्रदानतर्फ लाग्दैछौँ। यहाँहरूले विभिन्न मिडियाहरूबाट थाहा पाइसक्नु भएको छ नोमिनिजहरूको कुरा पनि, र मैले अघि भनिसकेँ कुनै डिस्प्लेमा हामी नोमिनिजहरूलाई देखाउँदैनौँ, सिधै अवार्ड घोषणा गर्नेछौँ र अवार्डी व्यक्तित्व अवार्ड लिनको लागि स्टेजसम्म आउनुहुनेछ र हाम्रा अतिथिहरूले तपाईँहरूलाई अवार्ड प्रदान गर्नुहुनेछ। यसै क्रममा पहिलो क्याटेगोरी रहेको छ चलचित्र अवार्डतर्फ। चलचित्र अवार्ड अन्तर्गत सर्वोत्कृष्ट चलचित्र निर्देशक अवार्ड वितरण गरिदिनको लागि म चलचित्र विकास बोर्डका अध्यक्ष आदरणीय आजका विशेष अतिथि दयाराम दाहालज्यूलाई अगाडिपट्टि आमन्त्रण गर्दछु। त्यसै गरी यस अवार्डका सल्लाहकार आदरणीय दिनेश ऋषिज्यू, यहाँलाई पनि म अगाडिपट्टि आमन्त्रण गर्दछु। यसै गरी अवार्ड सल्लाहकार वरिष्ठ कलाकार मोहन तिरोडाज्यू, यहाँलाई पनि म अगाडिपट्टि आमन्त्रण गर्दछु। यसै गरी प्रथम महिला निर्देशकको रूपमा सुचित्रा श्रेष्ठ, निवर्तमान अध्यक्ष निर्देशक समाजका हुनुहुन्छ, यहाँलाई पनि म अगाडिपट्टि हार्दिक आमन्त्रण गर्दछु। Alright, पहिलो अवार्ड सर्वोत्कृष्ट चलचित्र निर्देशक। तपाईँहरूले कुनै अनुमान लगाउनु भएको छ? राइट छ, बोल्नुहोस् न, तपाईँहरू बिना मजा आउँदैन नबोल्यो भने। ओके, नोमिनिजहरू यहाँहरूले मिडियाहरूमा देखिसक्नु भएको छ। सर्वोत्कृष्ट चलचित्र निर्देशकको रूपमा देशप्रेमी चलचित्रबाट नेशनल इन्टरटेनमेन्ट अवार्डमा सर्वोत्कृष्ट चलचित्र निर्देशकको रूपमा जनकराज खकुरेल, जोरदार ताली उहाँलाई बधाई ज्ञापन गर्नुहोस्। अवार्डको लागि स्टेजमा आमन्त्रण गर्दछु। नेशनल इन्टरटेनमेन्ट अवार्डमा सर्वोत्कृष्ट चलचित्र निर्देशकको रूपमा अवार्ड प्राप्त गर्न सफल जनकराज खकुरेललाई जोरदार ताली बजाइदिनुहोस्। चलचित्र देशप्रेमीबाट। यसै गरी पब्लिक चोइस अवार्ड चलचित्र निर्देशकतर्फ चलचित्र दुर्गा मान्नुबाट माधवराज खरेल, पब्लिक चोइस अवार्ड चलचित्र निर्देशकको रूपमा अत्यन्तै राम्रो चलचित्र दुर्गा मान्नुबाट माधवराज खरेल, यस नेशनल इन्टरटेनमेन्ट अवार्डमा अवार्डी हुनुभएको छ, यहाँलाई धेरै धेरै बधाई छ। उहाँले चलचित्र दुर्गा मान्नुबाट इन्टरनेसनल अवार्ड पनि प्राप्त गर्न सफल रहनुभएको थियो। दुवै अवार्डको लागि तपाईँलाई धेरै धेरै बधाई छ। यसै गरी
सर्वोत्कृष्ट चलचित्र नायिकाको रूपमा सुन्दर चलचित्र सर्वप्रिय लोकप्रिय चलचित्र लक्ष्मी रानीबाट शुभेच्छा थापाले अवार्ड प्राप्त गर्न सफल रहनुभएको छ। उहाँलाई अवार्डको लागि हामी स्टेजमा आमन्त्रण गर्दछौँ। शुभेच्छा थापा, मेनी कङ्ग्रेचुलेसन शुभेच्छा थापा। सर्वोत्कृष्ट चलचित्र नायिका लक्ष्मी रानी जो यस अवार्डमा अवार्डको लागि दर्ता गर्नुभयो, जो उहाँहरूसँग आउनुभयो, बधाई छ। यसै गरी अर्को क्याटेगोरी रहेको छ क्रिटिक्स अवार्ड चलचित्र नायिकातर्फ अनु शाह। ब्युटिफुल लेडी, हामी सबैकी सर्वप्रिय नायिका अनु शाहलाई क्रिटिक्स अवार्डबाट अवार्डेड हुनुभएको छ। यहाँलाई अवार्डको लागि हामी अगाडिपछि आमन्त्रण गर्दछौँ। चलचित्र नायिकाको रूपमा अनु शाहले यो अवार्ड प्राप्त गर्न सफल रहनुभएको छ। धेरै धेरै बधाई अनु शाहलाई। त्यसै गरी अर्को क्याटेगोरी सर्वोत्कृष्ट चलचित्र कलाकार चलचित्रतर्फ म पर्खी बस्छु विनोद श्रेष्ठ। सर्वोत्कृष्ट चलचित्र कलाकारको अवार्ड प्राप्त गर्न सफल रहनुभएको छ। म पर्खी बस्छुबाट विनोद श्रेष्ठ, यहाँलाई धेरै धेरै बधाई छ। र आगामी दिनमा योभन्दा अझ उत्कृष्ट चलचित्रहरू आउँदछ। अझ उत्कृष्ट चलचित्रहरू हामीले सर्वोत्कृष्टको रूपमा लिन पाउनेछौँ। बधाई छ विनोद श्रेष्ठज्यूलाई। धेरै धेरै धन्यवाद। हामीलाई अवार्ड प्रदानमा अतिथिको रूपमा सहयोग प्रदान गर्नुहुने विविध तह र तब्कामा रहनुभएका अत्यन्तै आदरणीय व्यक्तित्वहरू, यहाँलाई कुनै थाहा स्थानमा हासिल गर्नको लागि हार्दिक आग्रह गर्दछु। यसै गरी अर्को क्याटेगोरी रहेको छ सौन्दर्य अवार्ड। पछिल्लो समयमा सुन्दरतालाई पनि हामी अलिकति महत्त्वपूर्ण ढङ्गले हेर्ने गरेका छौँ। एउटा नहुने पाटो हो, तर हामीले अलिकति इग्नोर गरे जस्तो लाग्थ्यो। आजभोलि यी कुराहरूलाई पनि समेटेर अवार्ड वितरण गर्ने कामले सौन्दर्यविदहरूलाई छुट्टै खालको हौसला प्रदान भएको छ। हामी आशावादी छौँ उहाँहरूले हामीलाई पहिलाभन्दा अझै राम्रो बनाउनुहुनेछ। यसै अन्तर्गत यो क्याटेगोरीमा सर्वोत्कृष्ट व्यक्तित्वहरू, सर्वोत्कृष्ट ब्युटिसियनहरूलाई अनाउन्स गर्नु अगाडि यो अवार्ड प्रदान गरिदिनको लागि नेपाल चलचित्र कलाकार संघका अध्यक्ष आदरणीय रविन्द्र खड्काज्यूलाई म अतिथिको रूपमा अगाडिपछि आमन्त्रण गर्दछु अवार्ड प्रदान गरिदिनको लागि। त्यसै गरी निर्देशक कलाकार सर्वप्रिय व्यक्तित्व आदरणीय दिपाश्री निरौला, यहाँलाई पनि म अगाडिपछि आमन्त्रण गर्दछु। त्यसै गरी आदरणीय अतिथि रामेश्वर बुढाकोटीज्यू, यहाँलाई पनि म अगाडिपछि आमन्त्रण गर्दछु।
सौन्दर्य अवार्ड क्याटेगोरीतर्फ सर्वोत्कृष्ट ब्युटी सलुन। काठमाडौँमा थुप्रै सलुनहरू छन्, त्यो भित्र पनि उत्कृष्ट सलुन रश्मिलाज फेसियल हाउस एन्ड ब्युटी केयर। धेरै बधाई छ रश्मिलाज परिवारलाई। म अवार्डको लागि स्टेजमा आमन्त्रण गर्दछु। आज संजोगले रश्मिलाज फेसियल हाउसमा मेरो मेकअप हेयर सबै त्यही बनाएको हो। कस्तै देखेकी छु म, खै त आवाजै आउँदैन के कस्तो एखे साँच्चै राम्री हो। यताबाट अलिअलि हल्ला चाहियो कि शान्तिलाई धेरै शान्त भयो। थ्याङ्क यू। रश्मिलाज फेसियल हाउस एन्ड ब्युटी सेलुनबाट रश्मिला दिदी सम्भवतः आउँदै हुनुहुन्छ। केही समय पछाडि फेरि हामीले उहाँको यो अवार्ड अनाउन्स गर्नेछौँ। अहिलेलाई अर्को विधा रहेको छ सर्वोत्कृष्ट ब्युटी एकाडेमी रोज सी विकास तालिम केन्द्र। धेरै बधाई छ छोरी दिदीलाई र सम्पूर्ण परिवारलाई यो अवार्ड दिनको लागि। रोज सी विकास तालिम केन्द्रका प्रतिनिधिलाई म स्टेजमा आमन्त्रण गर्दछु। अध्यक्ष नै हुनुहुन्छ, परिलाई यो अवार्ड लिनको लागि आग्रह गर्दछु। सायद यस्तो सुखद क्षणहरू कमै हुन्छ जस्तो लाग्छ मलाई। जो आमाले सुरु गरेको पार्लर अर्को पुस्तामा हस्तान्तरण भएको छ, छोरीलाई धेरै बधाई छ। यसै गरी सर्वोत्कृष्ट हेयर टेक्निसियनको रूपमा यो स्टाइलिस्ट ब्युटी वुमेन ट्रेनिङ सेन्टरका रिना अवारी, यहाँलाई म यो अवार्डको लागि स्टेजमा आमन्त्रण गर्दछु। धेरै बधाई छ यो स्टाइलिस्ट ब्युटी वुमेन ट्रेनिङ सेन्टरका रिना अवारीलाई। तालीमा कति छैन गर्नुहोस् न, के भयो यस्तो अल्छी लाग्दो नानीहरूलाई चाहिँ। तपाईँहरूको जोस बिना त कहाँ जाँगर आउँछ त हामीलाई चाहिँ। यसै गरी बधाई छ। अर्को क्याटेगोरी रहेको छ सर्वोत्कृष्ट माइक्रो ब्लाइन्डिङ प्रगति ब्युटी पार्लर एन्ड ट्रेनिङ सेन्टरका प्रतिभा शाही। यहाँलाई अवार्डको लागि म स्टेजमा आमन्त्रण गर्दछु। प्रतिभा शाही हरेक कुराहरू राम्रो गर्नको लागि आफूबाटै सुरु गर्नुपर्छ। कस्तो अन्तजी यहाँलाई पनि आसन गर्नुको लागि हार्दिक आग्रह छ। हामी सबैको फोकल कन्ट्री आवाज दिदी सर्वप्रिय गायिका अन्जु पन्तको पनि आगमन भएको छ। मैले भन्दै देखेँ त राम्रो मान्छेहरूले बिस्तारै देख्छु। सुरुमै हेऱ्यो भने एक्सिडेन्ट हुनसक्छ नि त। धेरै बधाई छ यहाँलाई। यसै गरी सर्वोत्कृष्ट ब्राइडल मेकअपतर्फ सृजना ब्युटी पार्लर सृजना माया कनेललाई अवार्डको लागि हामी आमन्त्रण गर्दछौँ। सर्वोत्कृष्ट ब्राइडल मेकअप सृजना ब्युटी पार्लर सृजना माया कनेल। यति यहाँलाई धेरै बधाई छ। नेसनल इन्टरटेनमेन्ट अवार्ड अन्तर्गत सर्वोत्कृष्ट ब्राइडल मेकअपमा सृजना थापा कनेलले यो अवार्ड पाउन सफल रहनुभएको छ। यसै गरी सर्वोत्कृष्ट मेकअप आर्टिस्ट बिस्तारै नाम भन्नेछु। यहाँलाई फेरि पनि बधाई तथा शुभकामना। सर्वोत्कृष्ट मेकअप आर्टिस्ट शान्ति डङ्गु, यहाँलाई अवार्डको लागि हामी अगाडिपट्टि आमन्त्रण गर्दछौँ। जोरदार ताली बजाएर उहाँलाई अवसर प्रदान गर्छौँ। सर्वोत्कृष्ट मेकअप आर्टिस्ट
शान्ति डङ्गोर। धेरै धेरै बधाई शान्ति डङ्गोरजीलाई। यस्तै सर्वोत्कृष्ट ब्युटिसियन अफ द इयर लक्ष्मी ब्युटी होमको तर्फबाट लक्ष्मी महर्जन। लक्ष्मी महर्जन लक्ष्मी ब्युटी होमको तर्फबाट सायद नेसनल इन्टरटेनमेन्ट अवार्ड भनेर यो सबै खालका क्याटेगोरीलाई समेट्नु भएको छ आयोजक टिमले। यो नयाँ सुरुवातको लागि तपाईँलाई धेरै धेरै बधाई पनि छ। त्यसै गरी पपुलर ब्युटिसियन अफ द इयर सुस्मिता बमजन, यहाँलाई म अवार्डको लागि स्टेजमा आमन्त्रण गर्दछु। सुस्मिता बमजन पपुलर ब्युटिसियन अफ द इयर। ब्युटिसियन हुनुहुन्छ जसलाई नायिका जस्तो देखिनुहुन्छ। कति राम्रो क्या कोही त तपाईँहरूले ताली यति घुमाउँदा पनि भन्न बजाउन नआउने किन होला? अरे वाह क्या बात! यो सिटी बजाउने व्यक्ति चाहिँ खत्रै हुनुपर्छ है। शान्तिलाई नै आँखा जान्छ त्यो किन हो? डाइरेक्ट भएर होला। हजुरले होइन मलाई थाहा छ। धेरै धेरै बधाई पपुलर ब्युटिसियन अफ द इयरको रूपमा सुस्मिता बमजन अवार्डेड हुनुभएकोमा। त्यसै गरी सर्वोत्कृष्ट ब्युटी प्रडक्ट अफ द इयर स्क्रिन एन्ड फाइटोम्याक्स कम्पनी। फाइटोम्याक्स कम्पनी उहाँले सर्वोत्कृष्ट ब्युटी प्रडक्ट अफ द इयर प्राप्त गर्न सफल रहनुभएको छ। स्क्रिन एन्ड फाइटोम्याक्स कम्पनी अवार्डको लागि हामी आग्रह गर्दछौँ। केमिकल रहित प्रडक्टहरू होला होइन अन्जुजी? सायद अब हामी प्रयोग गर्छौँ। त्यस्तै गरी अघि आइपुग्नु भएको थिएन जस्तो लाग्यो मलाई। सौन्दर्य अवार्ड अन्तर्गत सर्वोत्कृष्ट ब्युटी सलुन। तपाईँलाई थाहा छ काठमाडौँको 4th फ्लोरमा रहेको रश्मिलाज फेसियल हाउस एन्ड ब्युटी केयर। रश्मिलाज फ्रेस आइसक्नु भएको छ। यसका प्रोपाइटर यहाँलाई म अवार्ड लिनको लागि अगाडिपट्टि आमन्त्रण गर्दछु। मैले अघि पनि भनिसकेँ, सायद रश्मिला दिदीलाई थाहा छैन होला, उहाँको अनुपस्थितिमा म रश्मिलाजमै गएर मेकअप गरेर आएको हो। सन्जुले गरिदिएको हो। धेरै धेरै धन्यवाद भनिदिनु होला। हामी कलाकारहरूसँग धेरै ब्युटिसियन साथीहरू निकै नजिक हुनुहुन्छ, किनकि हाम्रो लागि उहाँहरू अपरिहार्य जस्तै हुनुहुन्छ। हामीलाई अलिकति ग्ल्यामरस, अलिकति फरक पाराले हामी स्टेजमा आउनुपर्छ र दर्शकहरूमा परिचित हुनुपर्छ। यो सम्भव उहाँहरूबाट रहन्छ। जस्तो सोनु दिदी यही बसिराख्नु भएको छ, यो कार्यक्रमको सल्लाहकार पनि हुनुहुन्छ। धेरै ब्युटिसियनहरू हुनुहुन्छ। यहाँहरू सबैलाई हाम्रो तर्फबाट धेरै धेरै सम्मान छ, धेरै धेरै शुभकामना छ। अर्को क्याटेगोरी रहेको छ फेसन अवार्ड। सर्वोत्कृष्ट फेसन डिजाइनर इन्ता अटायर। इन्ता श्रेष्ठलाई म अगाडिपट्टि आमन्त्रण गर्दछु। मेरो भने सपनै भयो इन्ताले बनाएको लुगा लगाउने। उहाँको डिजाइन यति फिटिङ हुन्छ, यति राम्रो हुन्छ। इन्ता श्रेष्ठ, यहाँलाई धेरै धेरै बधाई छ। यस नेसनल इन्टरटेनमेन्ट अवार्ड अन्तर्गत सर्वोत्कृष्ट फेसन डिजाइनरको रूपमा अवार्ड प्राप्त गर्न सफल हुनुभएको छ। इन्ता अटायर। यसै गरी पपुलर फेसन डिजाइनर काजल क्रिएसनको तर्फबाट काजल शर्मा। सुरुवातीमा मैले निकै लगाएँ काजलको लुगाहरू। अत्यन्तै सहज, मिलनसार, सबैको प्रिय सहयोगी भावनाले उत्पोत रहेकी काजल शर्मा।
काजल क्रिएसनले पाउन सफल रहेको छ। धेरै धेरै बधाई छ काजल शर्मालाई। पक्का हो काजल भन्दै छ दिपा दिदीको हातबाट मैले अवार्ड पाएर एकदमै खुसी छु, किनकि दिपा दिदीले यसको यो क्रिएसनलाई प्रमोट गर्नको लागि हुन त दिपा दिदी सबैको लागि खुसीकी अहोराको लागि बनाउनुहुन्छ, तर विशेष त हामी देखिरहेको छौँ उहाँहरूको यो क्रिएसनको लागि अझै विशेष सपोर्ट गर्नुहुन्छ र विशेष मध्यनजर पनि गर्नुहुन्छ, ध्यान राख्नुहुन्छ। त्यसै गरी अर्को विधा रहेको छ सर्वोत्कृष्ट फेसन मोडल महिलाका छ दुर्गा विसुदाल। सर्वोत्कृष्ट फेसन मोडल महिलाका छ दुर्गा विसुदाल। धेरै धेरै बधाई छ दुर्गाजी तपाईँलाई। यसै पपुलर फेसन मोडलतर्फ सिलासमा हमाल मल्लज्यू। पपुलर फेसन मोडल सिलासमा हमाल मल्लज्यू यो फेसन अवार्ड अन्तर्गत अर्को विधा रहेको छ पपुलर फेसन मोडल सिलासमा हमाल मल्लज्यू। तपाईँ यो नेसनल इन्टरटेनमेन्ट अवार्ड 2021बाट पपुलर फेसन मोडलमा अवार्ड प्राप्त गर्न सफल रहनुभएको छ। यहाँ उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वहरू हामीसँग अवार्ड क्याटेगोरीहरू निकै नै छन्। समयलाई मध्यनजर गर्दै सकेसम्म यो कार्यक्रमलाई अगाडि बढाउँदैछु। आउँदै हुनुहुन्छ भनेर मैले सुनिराखेको पपुलर फेसन मोडल सिलासमा हमाल मल्लज्यू हामी केही समय पछाडि उहाँलाई यो अवार्ड प्रदान गर्नेछौँ। अहिलेलाई सर्वोत्कृष्ट फेसन मोडल पुरुषतर्फ रणधीर शाह जोरदार तालीले उहाँलाई सम्मान गर्नुहोस्, बधाई गर्नुहोस्। सर्वोत्कृष्ट फेसन मोडल रणधीर शाह। यी यस्ता अवार्डहरूले वास्तवमै काम गर्ने मान्छेहरूलाई छुट्टै खालको हौसला प्रदान हुन्छ। एउटा सम्मान, इज्जत, माया, यो सुधार र प्रेरणाले अझै काम गर्ने हौसला बढेर आउँछ। यहाँलाई धेरै धेरै बधाई छ सर्वोत्कृष्ट फेसन मोडल पुरुष अन्तर्गत अवार्ड प्राप्त गर्न सफल गर्नुहुने भएकोमा रणधीर शाहजी। अर्को विधा रहेको छ सर्वोत्कृष्ट ब्युटी पेजेन्ट मोडल अफ द इयर अन्तर्गत अवार्ड पाउन सफल रहनुभएको छ छिरिङ डोल्मा शेर्पाज्यू। यहाँलाई म अगाडिपट्टि आमन्त्रण गर्दछु। छिरिङ डोल्मा शेर्पाज्यू बाहिरबाट आउनु हुनुहुन्छ। ठिकै छ, हामी तपाईँहरूको यो प्रतीक्षालाई धेरै बेरसम्म पनि राख्न सक्दैनौँ। यता स्थानमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु सम्पूर्ण हाम्रा अतिथिज्यूहरूलाई। यहाँको साथ र सपोर्टको लागि धेरै धेरै धन्यवाद ज्ञापन गर्न पनि चाहन्छु। यसै गरी अर्को क्याटेगोरी रहेको छ इभेन्ट एन्ड टुरिज्म अवार्ड। यो अवार्ड वितरण गरिदिनको लागि म स्टेजमा आमन्त्रण गर्दछु चलचित्र निर्माता संघका अध्यक्ष आफैमा निर्देशक नायक हामी सबैका सर्वप्रिय कलाकार आकाश अधिकारीज्यू। त्यसै गरी वरिष्ठ पत्रकार विजय रत्न गुलाबज्यू। त्यसै गरी सर्वप्रिय नायिका सुमित्रा थापाज्यू। यो अलिक फरक खालको अवार्ड रहेको छ इभेन्ट एन्ड टुरिज्म अवार्ड। उहाँहरूलाई हौसला प्रदान गर्दै सर्वोत्कृष्ट एक्टिभिटी अफ द इयर
Skytree Entertainment को तर्फबाट नजिर हुसेन सर्वोच्च कृष्ण एकाडेमी अफ द इयर धेरै धेरै बधाई छ यहाँलाई। अवार्डको लागि हामी स्टेजमा आमन्त्रण गर्दछौँ। बाहिरबाट आउँदै हुनुहुन्छ चाहिँ नभन्नु होला। बधाई छ यसलाई। त्यसै गरी सर्वोत्कृष्ट यङ इन्टरप्रेनर अवार्ड टुरिज्म एन्ड कल्चरको तर्फबाट बालकृष्ण पोखरेल यहाँलाई धेरै धेरै बधाई छ। बालकृष्ण पोखरेलको अवार्डको लागि हामी स्टेजमा आमन्त्रण गर्छौँ। अन्जुको मात्रै ताली बज्दैछ। बधाई छ सर्वोत्कृष्ट यङ इन्टरप्रेनर अवार्ड प्राप्त गर्न सफल रहनुभएको टुरिज्म एन्ड कल्चरका बालकृष्ण पोखरेलज्यूलाई। त्यसै गरी अर्को विधा छ सर्वोत्कृष्ट पेजेन्ट डिरेक्टर अन्तर्गत रिबन इन्टरटेनमेन्टका निशुकान्त झा यहाँलाई अवार्डको लागि हामी स्टेजमा आमन्त्रण गर्दछौँ। धेरै धेरै बधाई छ निशुकान्त झा सर्वोत्कृष्ट पेजेन्ट डिरेक्टर रिबन इन्टरटेनमेन्टको तर्फबाट निशुकान्त झा। हामी प्रायः गीत सङ्गीतकै विधाहरूलाई धेरै फोकस गर्ने गर्छौँ र यो फरक विधालाई समेटेर अवार्ड प्रदान कार्यक्रम रहेको छ। यो आफैमा अत्यन्तै अनुकरणीय र अनुसरणीय काम रहेको छ। आयोजक टिमलाई फेरि पनि बधाई ज्ञापन गर्न चाहन्छु। अर्को विधा रहेको छ सर्वोत्कृष्ट कोरियोग्राफर अफ द इयर अश्विनी कान्त झा रिबन इन्टरटेनमेन्टकै तर्फबाट। अश्विनी कान्त झा धेरै धेरै बधाई छ यहाँलाई। अवार्डको लागि हामी स्टेजमा आमन्त्रण गर्दछौँ। सर्वोत्कृष्ट कोरियोग्राफर अफ द इयर अश्विनी कान्त झा रिबन इन्टरटेनमेन्टबाट यहाँ सबैलाई धेरै धेरै बधाई ज्ञापन गर्दै म अतिथिज्यूलाई पुनः यथा स्थानमा आसन गर्नको लागि आग्रह गर्दछु। आकाश दलाल यसै गरी अर्को विधा रहेको छ म्युजिक अवार्ड आधुनिक गीततर्फ। म यो अवार्ड प्रदान गरिदिनको लागि गीत अनाउन्स गर्नु अगाडि म यो आधुनिक म्युजिक अवार्ड प्रदान गरिदिनको लागि वरिष्ठ सङ्गीतकार राजु सिंहज्यूलाई म अगाडिपट्टि आमन्त्रण गर्दछु। यसै गरी निर्देशक समाजका उपाध्यक्ष राजु अधिकारीज्यू यहाँलाई पनि म स्टेजको अगाडिपट्टि आमन्त्रण गर्दछु। त्यसै गरी वरिष्ठ पत्रकार आफैमा गीतकार आदरणीय व्यक्तित्व शान्ति गुरुज्यू। त्यसै गरी अवार्ड प्रदान गरिदिनको लागि चलचित्र प्रड्युसर नायिका ब्युटिफुल लेडी उमा बेबीलाई पनि म अगाडिपट्टि आमन्त्रण गर्दछु।
उमा बेबी। म्युजिक अवार्ड अन्तर्गत आधुनिक विधामा सर्वोत्कृष्ट गायिकाको रूपमा उमा बेबी आउँदै हुनुहुन्छ। गायिकाको रूपमा महिला मात्र होला, नायिकाको रूपमा सर्वोत्कृष्ट होइनाहरूको लागि भनिन्छ नि, कुलो र कुलोलाई जता लगे पनि जान्छ। हाम्रो अतिथिको रूपमा उमा बेबी आइसक्नु भएको छ। मैले ढिलो नगरिकन आधुनिक विधातर्फ सर्वोत्कृष्ट गायिकाको रूपमा मलाई थाहा छ तपाईँले पनि अनुमान लगाइसक्नु भएको छ। None other than person Anju Mata. सर्वप्रिय गायिका अत्यन्तै मिलनसार अन्जु माता। यति मिठो आवाज सायद यो माहौलमा सिन्चित हुँदा कति मजा आउँछ होला है। के छ विचार? तपाईँको अनुरोधलाई मध्यनजर गर्छु म। अन्जु पन्तलाई हामीले यो अवार्ड प्रदान गरे पश्चात त्यत्तिकै टाढो पठाउन सक्दैनौँ, किनकि अन्जुजीको आवाजबाट हामी उताउ ट्र्याक पनि सुन्छौँ, किनकि झन् इन्जोय गर्छौँ हामी त्यसरी, हो कि होइन? मैले भन्दैछु बल्ल त मलाई यहाँ अवार्ड कार्यक्रम गर्ने जस्तो लागिराखेको छ। जब अन्जु स्टेजमा आएर त्यो ट्रफी दिइसक्यो त्यस पछाडि हामीलाई त्यो खालको माहौल सृजना भएको छ। म अन्जुजीलाई आफ्नो मुखारबिन्दबाट केही गीतहरू, धेरै त भन्दिनँ डरौँदिराले, केही मिन्स एक दुईवटा गीतहरू प्रस्तुत गरिदिनको लागि आग्रह गर्दछु। एकचोटि जोरदार तालीको सम्मान गर्नुहोस्। धेरै धेरै धन्यवाद सम्पूर्णमा। अघि यहाँ कुरा भएअनुसारको मन्त्रीले भनिहाल्नुभयो, यो अवार्ड चाहिँ नि खासमा हामीहरू उपस्थित जनाउनु भनेको चाहिँ एउटा उत्सवको लागि हो, एउटा उत्साहको लागि हो। मैले त्यहाँ बसेर धेरै ताली बजाइरहेको थिएँ, किनकि मेरो मलाई त केही पनि लाग्दैन, जहाँ आफ्नै परिवार हो, त्यस कारण अप्ठ्यारो पनि लाग्दैन। यहाँ असहज जस्तो फिल भइरहेछ भने चाहिँ हामीले एकदम जवाब त्यसमा चाहिँ अलिकति साथ सहयोग गरिदिनुपर्छ भन्दा, किन हाम्रै हाम्रै इन्डस्ट्री हो, हाम्रै आफ्नै परिवार हो नि त। त्यस कारणले गर्दाखेरि पनि यो सुन्दर समयको लागि आयोजक टिम, सम्पूर्ण पत्रकारज्यूहरू, मेरा अग्रज जति हुनुहुन्छ, मेरा सहकर्मी जति हुनुहुन्छ, अनि यहाँ मेकअप आर्टिस्टहरू हुनुहुन्छ, अनि ड्रेस डिजाइनरहरू सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। हाम्रो अग्रज सर्जकहरू यहाँ अगाडि हुनुहुन्छ, आदरणीय सर चौधरी बस्कर सर हुनुहुन्छ। अस्ति भर्खर पनि हामीले नेपाल स्टारमा त्यति राम्रो चाहिँ कार्यक्रम सञ्चालन गऱ्यौँ, त्यसको लागि म धन्यवाद दिन्छु सरप्रति पनि होइन। र जयराम दाहाल दाई हुनुहुन्छ, यहाँ अरू अनेक धेरै कृष्ण दाई हुनुहुन्छ, आज दिदी ल्याउनु भएको रहेछ, मिस गरिरहेको छ। तर गोपालजी, शान्तिप्रियजी, सम्पूर्ण हामी सबैजना आकर्षणीय हुनुहुन्छ। कृष्णजी दुई दम्पति एकदमै राम्रो लाग्छ तपाईँको फलोस है। अब अहिलेको यो मैले लुगा गीत चाहिँ नि जति सर्जक हुन्छ यहाँ यस गीतका सबैजना आभार व्यक्त गर्न चाहन्छु र हृदयबाट सम्झन चाहन्छु। माननीय शेषलाई धन्यवाद दिन चाहन्छु। एकदम मिठो आवाजको हुनुहुन्छ आफैमा पनि साथै हुन्छ। अनि हीराकाजी थापाको चाहिँ शब्दरचना छ है, र उहाँलाई पनि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। यति मिठो गीतमा मलाई सम्झिदिनु भयो। अब कुन गीत गाउनु भयो? अब मलाई फरमाइस चाहिँदै भन्नु त, कसैलाई के मन छ सुन्नलाई? विदाउट ट्र्याक एकछिन भए पनि
भनेपछि तिनवटा केटा नबिर्से तिमीलाई तिमीहरूको कति तिर्खा लाग्यो पानी खायो नबिर्से एउटा म गाउँछ अहिले भर्खरै हामीले चाहिँ दम्पतीले मेरो श्रीमान र मैले चाहिँ हामीले टिकटक पनि गरेको थियौँ निकै नै हिट खाइरहेको छ हुँदैन एकदमै हिट लिस्ट हो यो आदरणीय हाम्रो उन्नति गोरासीलाई सबैलाई मानेको छ र आदरणीय सम्पत्ति दसबाट सर्कै कम्पोजिसन रहेको छ किनकि गुरुवाबाट मान्नै पर्छ होइन त्यो हो त्यस कारणले साँच्चै म तिम्रो चलचित्रबाट लिएको छु है त मायालु मान्छे भएको कारणले पनि ए माया ए माया ए माया हुन्छ फेरि ए माया तिमी भन्दा म पहिले मार्छु एकै तालमा है सबैले तिमी भन्दा म पहिले मार्छु तिमी भन्दा म पहिले मार्छु थ्याङ्क यू भेरी मच र यहाँ उमा हुनुहुन्छ एकदम राम्रो अभिनेत्री हुनुहुन्छ उहाँ मजु होइन उहाँको गीत पनि अहिले रिसेन्टली हाम्रो आकाशजीले गर्नुभएको छ त्यसमा एक्ट गर्नुभएको छ एकदमै राम्रो गीत पनि हामीले रेकर्ड गरिसकेका छौँ हामी समूहबाट हजुरहरूलाई पछि सुनाउने नै छौँ दिवाजी नै हुनुहुन्छ प्यारी धेरै सम्झेँ मैले तपाईँलाई अस्तिको बेलामा एकदमै धेरै सम्झेँ बिहाभन्दा अगाडि पनि सम्झेँ र पछाडि पनि सम्झेँ है र उहाँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु उहाँको चलचित्रहरू पनि निकै हिटलिस्ट हामीले काम गऱ्यौँ एकदमै रिलेटेडमा बस्न सफल रह्यो राजप्रभुले पनि म सम्झिन चाहन्छु यतिखेर है पूर्व पश्चिम कस्तो छ भने तालीमा किन बजाइरहेको थाहा छ ताली बजाउनाले चाहिँ डक्टरले पनि लिने गर्नुहुन्छ नि त ताली बजाउनाले चाहिँ हामीलाई हुन त अब कतिले गाली गर्नुहुन्छ तर नेभर माइन्ड होइन यहाँ पनि हुनुहुन्छ ल गाउँछु ए बाबा गाउँछु बाबा सरी बाबा गाउँछु अब गाइहाल्छु ल सँगै गाउनुपर्छ है त ल महेश खड्काजीलाई सम्झिन चाहे विपिन भाइलाई सम्झिन चाहे एकदमै मेरा अघिका चाहिँ सङ्गीतकर्मी जति पनि हुनुहुन्छ सबैलाई म सरकारहरूलाई म आदर सम्मान चाहिँ नबिर्सु तिमीलाई किरण गरेर पनि सम्झिन चाहे नबिर्से Oh
अक्टोबर भन्नुभएको थियो साँच्चै होइन तिर्खा हुन त तिर्खा त साँच्चै लगाइरहेछ पानी त्यहाँ देखिरहेको थियो अघिदेखि हाम्रो अगाडि पानी छैन भने कस्तो बग्दै बाँध्यो एकजना भन्दाखेरि भैलाई नै सम्झिन चाहन्छु म तिर्खा लाग्यो हुन्छ अब अर्जुनलाई सम्झिन चाहे तिमी रहेको बल लास्ट गाउँछु है त अन्तिम रहेको छ र म यहाँ हाम्रो राजु सिंहजीसँग मैले धेरै काम गरेको छु यति मिठो मिठो चाहिँ काम गरेको छु भनेर साध्य छैन ट्राभलमा प्रायः जस्तो गीतहरू सुन्ने गर्छौँ कतिपल्ट त आँखाबाट आँसु पनि आउँछ त्यति मिठो गीतहरू भएको छ सबै सर्जकहरूको फेरि आभार व्यक्त गर्दै तिमी रहेको बल तिमीलाई हँसाउन सक्दिनँ तर तिमीसँगै मृत्युको पल तिमीलाई बचाउन नसक्ला तर तिमीसँगै मरिदिन सक्छु Thank you very much. Love you all. Thank you. बुझ्नु त छैन तर हामी पुरा आउँछौँ बिस्तारै धेरै धेरै बधाई अन्जु पन्तलाई सर्वोत्कृष्ट आधुनिक गायिकाको रूपमा यो अवार्ड जित्न सफल रहनु भएको छ र यहाँहरू भर्खरै मात्र वैवाहिक बन्धनमा पनि बाँध्नु भएको छ श्री कोइरालासँग दुवैजनालाई सफल दाम्पत्य जीवनको एकचोटि जोरदार ताली बजाएर शुभकामना चाहन्छु यसै गरी अर्को विधा रहेको छ सर्वोत्कृष्ट गायक आधुनिकतर्फ पानी छल्किने गीतबाट सम्राट चौलागाई धेरै धेरै बधाई छ सम्राट चौलागाई पछिल्लो समयमा निकै सुनेको गीत हो सर्वोत्कृष्ट गायकको रूपमा आधुनिकतर्फ सम्राट चौलागाई सम्झिने पानी झल्किने निकै भाइरल बनेको छ यो गीत यो साइडमा चाहिँ अलिकति एनर्जेटिक सोचेर हुन्छ है मजा आएन धेरै धेरै बधाई छ सर्वोत्कृष्ट गायकमा अवार्ड प्राप्त गर्न सफल रहनुभएकोमा सम्राट चौलागाईलाई सम्राटले सम्झिने पानी झल्किने हामी यो एक टुक्रा सुन्न चाहन्छौँ हो कि भन्न हामीलाई रमाइलो मात्र चाहियो नि हामी सम्झेर मात्र बस्न चाहँदैनौँ सुन्नै चाहन्छौँ मलाई ओके म यो गीत गुन्जाइदिनको लागि म यो अवार्डबाट अवार्डी सम्राट चौलागाईलाई हार्दिक आग्रह गर्दछु सम्पूर्णमा एकदम नमस्कार भन्न चाहन्छु म सम्राट चौलागाई म आज धेरै नै खुसी छु नेसनल इन्टरटेनमेन्ट अवार्ड 2077 यति धेरै खुसी छु कि भर्खरै आएको म सुन्दैछु तर तपाईँहरू सबैको मायाले अझ अगाडि बढ्न चाहन्छु सम्पूर्ण उपस्थित सङ्गीत प्रेमी र कलाकार एकदम वरिष्ठ कलाकारहरू सम्पूर्णमा फेरि पनि नमस्कार भन्न चाहन्छु मेरो गीत हजुर सम्पूर्णले मन पराइदिनु भयो सबैले एकदम धेरै गीत पनि भन्नुभएको छ तिमीलाई स्कुटर त्योभन्दा पहिला मैले मेरो बहिनी प्यारी बहिनी असाध्यै प्यारी रचना विमाललाई सम्झिन चाहन्छु तिमीलाई स्कुटर दिउला तिमीलाई कारै दिउला तिमीलाई पहिला मेरो जाउँला
सम्झिने ठाउँ छम्किने हे सम्झिने ठाउँ छम्किने। मैले योभन्दा अगाडि एउटा गीत थियो अत्यन्तै आदरणीय, मैले यति धेरै मान्ने कि उहाँलाई सायद मैले सधैँ सम्झिरहन्थेँ। उहाँसँग मैले फर्स्ट टाइम काम गर्न पाएँ र आदरणीय दिदी दिपाश्री मेरो होला दिदी, उहाँसँग मैले काम गर्न पाउँदा एकदम धेरै खुसी छु। केदार घिमिरे सर सम्पूर्णमा एकदम धेरै आशीर्वाद दिन चाहन्छु। मेरो त हात काम छ र लगाइरहेको छ, पछि चाहिँ एउटा तिमीलाई पानी पुरी खुवाउँथे नि, तिमीलाई उमेरै कलाउँथे नि, पाए जान्थे नि, तिमीलाई पानी पुरी खुवाउँथे नि, तिमीलाई उमेरै कलाउँथे नि, तिमीलाई सुनको सिक्री लगाइदिन्थे नि। पैसाले लाग्यो जिन्दगीमा खडेरी, देऊ न मलाई तिम्रो दिलमा एउटा खडेरी। पैसाले लाग्यो जिन्दगीमा खडेरी, देऊ न मलाई तिम्रो दिलमा एउटा खडेरी। थ्याङ्क यू सो मच सम्पूर्णलाई, सम्पूर्णमा हजुर सम्पूर्णमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हस्ते तपाईँलाई पनि धेरै धेरै बधाई। अरू गीतहरू हामी सम्झिने पानी सक्ने गर्छौँ। त्यसै गरी बधाई छ सम्राट चौलागाईजीलाई। अर्को गीत आएको छ सर्वोत्कृष्ट सङ्गीतकार आधुनिकतर्फ। म यो अवार्ड लिनको लागि समीक्षा पोखरेललाई स्टेजमा आमन्त्रण गर्दछु। सर्वोत्कृष्ट मैले रुँदा नागेन्द्र श्रेष्ठ र मैले अवार्डको लागि समीक्षा पोखरेलजीलाई अगाडिबाट आमन्त्रण गर्दछु। मैले रुँदा गीतबाट सर्वोत्कृष्ट सङ्गीतकार यहाँलाई धेरै धेरै बधाई छ इन्टायर टिमलाई। यसै गरी सर्वोत्कृष्ट गीतकार पुरुष आधुनिकतर्फ तिम्रो बानी परेछ दधी अधिकारी। धेरै धेरै बधाई छ यहाँलाई। यसै गरी सर्वोत्कृष्ट आधुनिक गीतकार जुरी अवार्ड पाउन सफल रहनु भएको छ। मैले रुँदा गीतबाट हिरा काजी थापा। यो अवार्ड लिनको लागि म रिया छेत्रीज्यूलाई स्टेजमा आमन्त्रण गर्दछु। रिया छेत्रीज्यू। त्यसै गरी अर्को सर्वोत्कृष्ट म्युजिक भिडियो निर्देशक आधुनिक अवार्ड म एकैचोटि अनाउन्स गर्न चाहन्छु। मैले रुँदाबाटै हिरा काजी थापा। यो दुवै अवार्डको लागि म रिया छेत्रीज्यूलाई अगाडिपट्टि आमन्त्रण गर्दछु। रिया छेत्रीज्यू सर्वोत्कृष्ट आधुनिक गीतकार। त्यसै गरी म्युजिक भिडियो निर्देशकको रूपमा एउटै गीतबाट दुईवटा अवार्ड प्राप्त गर्न सफल रहनु भएको छ। मैले रुँदा हुन त तिनटै अवार्ड भयो, उत्कृष्ट गायिकाको रूपमा, आधुनिक गीतकारको रूपमा, म्युजिक भिडियो निर्देशकको रूपमा। यसै अर्को क्याटेगोरी रहेको छ सर्वोत्कृष्ट म्युजिक भिडियो मोडल पुरुष आधुनिकतर्फ फुल सम्झेर रोए समीर खान। मेरी मेरी कङ्ग्रेचुलेसन समीर खान। यहाँ अवार्डको लागि अगाडिपट्टि आमन्त्रण गर्दछौँ। समीर खान सर्वोत्कृष्ट म्युजिक भिडियो मोडल महिला आधुनिकतर्फ। समीर खान हिँड्नु गर्नुभयो। मैले अर्को क्याटेगोरी पनि अनाउन्स गरिसकेँ। सर्वोत्कृष्ट म्युजिक भिडियो मोडल महिला आधुनिकतर्फ मैले रुँदाबाट समीक्षा पोखरेल। समीक्षा पोखरेल। समीर खान मैले देखिनँ। सर्वोत्कृष्ट म्युजिक भिडियो मोडल पुरुषतर्फ
फुल सम्झेर यो गीतमा समीर खान, यदि तपाईँ यहाँ कतै हुनुहुन्छ भने हामीलाई ओटको लागि स्टेजमा आमन्त्रण गर्दछौँ, नभए अफिसियली रूपमा अन्य कुनै कार्यक्रममा प्रदान गर्दछौँ। सर्वश्रेष्ठ म्युजिक भिडियो मोडल महिला आधुनिकतर्फ मैले रुदा समीक्षा पोखरे। यसै गरी सर्वोत्कृष्ट नवमोडल आधुनिक मैले रुदाबाटै प्रवीण ऋषि। बधाई छ तपाईँलाई सर्वोत्कृष्ट नवमोडल आधुनिकतर्फ अवार्ड दिन सफल रहनुभएको छ। मैले रुदा प्रवीण ऋषि। सर्वोत्कृष्ट नवमोडल आधुनिकतर्फ मैले रुदा गीतबाट प्रवीण ऋषि अवार्ड दिँदै हुनुहुन्छ। यहाँलाई धेरै धेरै बधाई छ। यसै गरी सर्वोत्कृष्ट युगल गायन आधुनिकतर्फ ध्यान र गुण गीतबाट युगल गायनतर्फ गुणराज श्रेष्ठ, अनिता कुँवर दुवैजना र इन्टायर टिमलाई बधाई छ। अवार्डको लागि अगाडि बढ्दै आमन्त्रण गर्दछौँ। सर्वोत्कृष्ट युगल गायन आधुनिक विधातर्फ धेरै धेरै बधाई छ। युगल गायनमा सर्वोत्कृष्ट नेसनल इन्टरटेनमेन्ट अवार्ड प्राप्त गर्न सफल रहनुभएकोमा दुवैजना गुणराज श्रेष्ठ र अनिता कुँवरलाई धेरै धेरै धन्यवाद। हाम्रा अतिथिज्यूहरूलाई यहाँलाई कुनै स्थानमा आसन गर्नको लागि हार्दिक आग्रह गर्दछु। राजु सिंह दाई, राजा अधिकारी दाई, त्यसै गरी शान्तिप्रिय दाई, उमा देवी। यस पछाडि हाम्रो आजको विशेष कार्यक्रम भएको छ। तपाईँहरूलाई लाग्न सक्छ सुरुवातीदेखि नै यस कार्यक्रममा सङ्गीत रत्न, गीत सङ्गीतको जुदो इतिहास जस्ता थुप्रै थुप्रै गीतबाट हामी प्रभावित छौँ। त्यो व्यक्तिलाई मैले आज यस कार्यक्रममा कुनै अतिथिको रूपमा कार्यक्रममा आमन्त्रण गरिन, किनकि उहाँ आज विशेष सम्मानको साथमा स्टेजमा आउँदै हुनुहुन्छ। तसर्थ मैले सुरुवातीमा विशिष्ट अतिथिको रूपमा नाम लिनु थियो, तर पनि मैले अलिकति उहाँलाई ब्याकमै राखेर एकैचोटि एक्सपोज गर्न खोजेको थिएँ। तर पनि समुजित दाई, हृदयदेखि नै हार्दिक नमस्कार, धेरै धेरै सम्मान, जोरदार ताली उहाँलाई सम्मान गर्नुहोस्। र आज यस कार्यक्रममा विशेष सम्मानको रूपमा हामीमाझ यस समाजमा केही गर्ने व्यक्तित्वहरू रहनु भएको छ। तदनुसार यो पहिलो सम्मान गरिदिनको लागि म यस कार्यक्रममा रहनुहुने अत्यन्तै आदरणीय व्यक्तित्वहरू, प्रमुख अतिथिज्यू अहिलेसम्म आइपुग्नु भएको छैन। विशेष अतिथि चलचित्र विकास बोर्डका अध्यक्ष दाई रामलालज्यूलाई म स्टेजमा आमन्त्रण गर्दछु। अध्यक्ष नेपाल फिल्म सोसाइटीका कृष्ण मल्लज्यू अतिथिको रूपमा आउनुहुन्छ। हामी सबैका सर्वप्रिय कलाकार नायक यहाँलाई पनि स्टेजमा आमन्त्रण गर्दछु। त्यसै गरी महाप्रबन्धक सांस्कृतिक संस्थानका अशोक प्यासी राई ज्यू, निर्देशक, त्यसै गरी अध्यक्ष चलचित्र कलाकार सङ्घका रविन्द्र खड्काज्यू, चलचित्र निर्माता सङ्घका आकाश अधिकारीज्यू, चलचित्र प्राधिक सङ्घका अध्यक्ष पुष्कर लामाज्यू, त्यसै गरी अध्यक्ष नेपाल चलचित्र द्वन्द्व कलाकार सङ्घका नारायण प्रधानज्यू, त्यसै
अभिनेत्री निर्देशक दिपा श्री निरौला छु। यसै गरी प्रहरी उपरीक्षक लोकेन्द्र श्रेष्ठ छु। म यहाँलाई पनि स्टेजमा आमन्त्रण गर्दछु। समाजसेवी योगेश देवकोटा छु। हुन त यो हामी सबैको सम्मान हो। म यस कार्यक्रममा संगीत साधक सम्मानको रूपमा संगीत रत्न वरिष्ठ सङ्गीतकार मलाई लाग्छ उहाँलाई देख्दा त्यस्तो कुनै शब्द मेरो मुखमा आउँदैन जो कि कुनै उच्चारण गर्नको लागि हरेक शब्दहरू उहाँको व्यक्तिमा रहन्छ गीत सङ्गीतको लागि जस्तो लाग्छ। अत्यन्तै आदरणीय वरिष्ठ सङ्गीतकार सम्बोजित बास्कोटालाई सङ्गीत साधन सम्मानबाट सम्मान गरिँदैछ। सबैजना यसलाई स्थानमा उठेर यो सम्मान समग्र गीत सङ्गीतको सम्मान हो। गीत सङ्गीतको युग इतिहास सम्बोजित बास्कोटालाई नेसनल इन्टरटेनमेन्ट अवार्ड 2071 अन्तर्गत विशिष्ट सङ्गीत साधक सम्मान 2077ले सम्मान गरिएको छ। यहाँ लेखिएका कुराहरू म तपाईँलाई वाचन गरेर सुनाउन चाहन्छु। सङ्गीत रत्न सम्बोधित बास्कोटा वरिष्ठ सङ्गीत साधक विगत 4 दशकभन्दा लामो समयदेखि गीत सङ्गीत चलचित्र उद्योगमा हजारौँ सङ्गीत सृजनाका माध्यमले नेपाली कला संस्कृतिको क्षेत्रमा यहाँले पुर्याउनु भएको योगदान अविस्मरणीय छ। नेपाली माटो सुहाउनु असाधारण सङ्गीत निर्देशन शब्द सृष्टिसँगै गायनको माध्यमले एक छत्र राज गर्दै देश तथा विदेशमा नेपाली सङ्गीत सृजनाको मौलिकतालाई चिनाउने नेपाल र नेपालीको शिर उच्च बनाइदिनु भएकोमा यहाँको साधना अतुलनीय योगदान र अद्भुत क्षमताको उच्च मूल्याङ्कन गर्दै नेसनल इन्टरटेनमेन्ट अवार्ड 2077को अवसरमा यहाँलाई विशिष्ट सङ्गीत साधक सम्मान 2021 अर्पण गर्दछौँ। यहाँको आगामी दिन स्वास्थ्य सुधारी एवं उत्कृष्ट प्रगतिको कामना गर्दछौँ। प्रमुख अतिथि माननीय भानुभक्त ढकाल, मन्त्री संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, यसै गरी कार्यक्रम संयोजक श्री अध्यक्ष चलचित्र विभाग बोर्ड दयाराम दाहाल, विशेष अतिथि यसै गरी अध्यक्ष रोशन पोखरेल 2077 सहित 5 गते बिहिबार यो सङ्गीत रत्न सम्बोधित बास्कोटालाई विशिष्ट सङ्गीत साधन सम्मानको रूपमा आयोजकको तर्फबाट सम्पूर्ण अतिथिहरूको तर्फबाट र उपस्थित सम्पूर्ण तपाईँको तर्फबाट सम्मान गर्नको लागि हार्दिक आग्रह गर्दछु। जोरदार ताली बजाइदिनुहोला। अत्यन्तै बोल्ने मान्छे पनि नाच्ने गाउने मान्छे पनि केही समयलाई साह्रो हुन्छ। हाम्रो यो पहिलो भेट आएन, धेरै जीवनको लामो भेट लङ वे हामी छौँ। नेपाली सङ्गीतमा हामी सँगै यात्रा गरिरहेको छौँ, चलचित्रमा यात्रा गरिरहेको छौँ। मेरा अभिनय मित्रहरू, मेरा प्यारा सिङ्गरहरू, अल रेस्पेक्टेड पर्सनालिटिज, गेस्टहरू, नेपाली सङ्गीत चलचित्र सङ्गीतको आकाशलाई माथिसम्म मेरा सञ्चारपट्टि कति साथ कति लामो यात्रा हामीले तय गर्दैछौँ। हेर्दाखेरि यस्तो लाग्छ, तर हेर्दाखेरि
लामो लाग्छ र फेरि छोटो लाग्छ, कहिले लामो कहिले छोटो। र आज हामी जहाँ छौँ नेपाली चलचित्र उद्योग र चलचित्र उद्योगको 100 विजयको लागि छौँ। यो सम्मान मलाई तपाईँले किन भएको छ, यो आजादी पुस्ताको लागि पनि हो, आउने अरू भाइ बहिनीहरूको लागि पनि हो, नेपाली सङ्गीतको लागि हो, नेपाली चलचित्रको लागि हो। र यो देश र अन्य देशमा नेपाली चलचित्रका स्टारहरूले स्टार आकाशकै स्टारहरूको सुन्नेको सुरक्षा छ। थ्याङ्क यू नेसनल इन्टरटेनमेन्ट अवार्डबाट मलाई सम्मान जुन भाइले सुरु भाइले हामी माया गरिदिनुलाई म तपाईँको आभारी गर्नेछु। तिनका आभारी गर्नेछु। मलाई यो प्रमुख आतिथ्य आज जसरी यो सारा साथीभाइले माया गर्नुभयो मेरो लागि एकदमै विशेष भएको छ। तपाईँहरूको स्ट्यान्डको लागि म यहाँ नागकेश्वरी मातालाई दर्शन गरेर प्रणाम गर्छु। I'm very grateful to you all. हामीले सरी बाटो दिँदा भन्न मेरो लैलनी मेरो किन बाटो पेटमा छके सलाम छ मायालाई पहिलो भेटु यो भेट पहिलो होस् र सधैँ भेटिरहँ। थ्याङ्क यू भेरी मच, थ्याङ्क यू। धेरै धेरै धन्यवाद सम्पूर्ण अतिथिहरूलाई। त्यही नै उहाँलाई यही स्टेजमै रहन आग्रह गर्दै आजको सम्मानित व्यक्तित्व सङ्गीत रत्न आदरणीय सम्बोधित बास्कोटाज्यूलाई यथास्थानमा आसन गर्नको लागि आग्रह गर्दछु।